पक्रनुपर्ने हो, त्यो गति हामीले पक्रन सक्छौँ. जसरी डर लागेको छ नेपाली नागरिकबाट, जसरी हामीले पहिलोपटक 2007 सालपछि हामीले खेर फाल्यौँ, फेरि अर्को हामीले 1990 खेर फाल्यौँ, फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछु कि भन्ने डर लाग्न थालेको छ. यो बेलामा सम्हालिनुपर्नेछ, किनकि हाम्रो अगाडि केही मौकाहरू छन्, अहिले पनि छन्. एउटा, हामीले माने पनि नमाने पनि यो हामीलाई यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चिनलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस् अझ खास गरिकन विश्वको इकोनोमी सबै गतिविधि कहाँ छ, चिन र भारतको त्यसको त्यसलाई केन्द्र बनाएर भइरहेको छ. त्यसको नजिक हामीहरू छौँ. यो अर्को 10-15-20 वर्ष रहन्छ. यो 10-15-20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपल्ट मौका छोड्छ.